फरुवाले हानेर पाँचजना को हत्या गरेको साबित बयान। रुबन्देहीको तिलोत्मामा भएको सामूहिक हत्याकाण्डमा संलग्न रहेको अभियोगमा पक्राउ परेका व्यक्तिले कसुर स्वीकारेको प्रहरीले जनाएको छ। गैराती तिलोत्मा दस कान्छी बजार स्थित रामबहादुरपुनको गङ्गादेवी पशु फार्ममा पाँचजनाको हत्या भएको थियो। घटनापछि भुसको गोदाममा लुकेको अवस्थामा स्थानीयले एकजनालाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका थिए। यसरी नियन्त्रणमा पुगेका सुर्खेतका 31 वर्षीय झसेन्द्र सिंहजालीले फरुवा प्रहार गरेर हत्या गरेको स्वीकारेको प्रहरीको दावी छ। सुरुमा उनले संलग्नता स्वीकारेनन्, तर सोधपुछ गर्दै जाँदा फरुवाले हानेर हत्या गरेको बताएका छन्। रुपन्देही प्रहरी प्रमुख एसपी हेमकुमार थापा भन्छन्, यो प्रामाणिक स्वीकारोक्ति हो, विस्तृतमा अनुसन्धान पछि मात्रै खुल्छ। गाउँले उनलाई प्रहरीको जिम्मा लगाउँदा सिंहजाली अचेत अवस्थामा थिए। उनको स्थानीय क्रिम्सन अस्पतालमा उपचार जारी छ। त्यसक्रममा सामान्य बोल्न थालेपछि प्रहरीले प्रामाणिक सोधपुछ गरेको थियो। घटनामा ज्यान गुमाउनेमा सेना मैना मुर्गियाका 41 वर्षीय माधव मुसहर, 37 वर्षीय जानकी मुसहर, 14 वर्षीय पोषराज मुसहर, 17 वर्षीय करण चौधरी र आशिष चौधरी हुन्। करण र आशिष फार्ममा कामदार होइनन्। उनीहरू के कारणले त्यहाँ गए भन्ने खुल्न सकेको छैन। घटनास्थललाई अहिले प्रहरीले सिल गरेको छ। अनुसन्धानका लागि प्रदेश नम्बर 5 प्रहरी कार्यालयले पनि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी राजकुमार वैद्यवारले नेतृत्वमा टोली पठाइएको छ। उनले भने, म पनि घटनास्थलतर्फ जाँदैछु, त्यही पुगेपछि विस्तृत विवरण खुल्छ।